हाम्रो <Santhe> मास्टर तिमी नै हो हाम्रो गुरु तिमी नै हो भन्ने कुरामा चाहिँ आत्मसमर्पण पनि हो एक किसिमको पिकनिक भ्रमण कुनै ठाउँमा पिकनिक गर्न जान्छन् नि त्यो पिकनिक भ्रमणमा चाहिँ अब त्यत्रो ठुलो टोली लिएर कुनै एजेन्डा छैन एजेन्डा काम गर्ने कुरा केही पनि छैन टोली मात्रै ठुलो लिएर दिल्लीमा तिन दिनको भ्रमण गरेर चाहिँ फर्काउनुसँग कुनै उपलब्धि भएन उसलाई रोडमा इन्डियाले सहयोग दिनुको तात्पर्य नै इन्डियामा नेपालको पानी नेपालमा डुबान गर्ने हिसाबले त्यो गरिएको छ त्यो टेक्निकल कुराहरूमा नेपाली विज्ञहरूले पनि के हेर्छन् तमासा हेरेर बसेका छन् यथार्थमा नेपाल भन्दा अझ खराब पोजिसनमा छ माइनस गर्नुहोस् त त्यो नेपाली ती श्रमलाई नेपालमा आएर आफ्नो घरको खेतीपाती गरेर आफ्नो उद्योग परम्परागत उद्योग धन्दामा लागेर चाहिँ नेपालमा आएर यो फरेन करेन्सी तिनीहरूले नल्याइदिने हो भने त्यो फरेन करेन्सी नल्याइदिने हो भने नेपालको स्थिति श्रीलङ्काको भन्दा अहिले पनि धेरै खराब तल्लो तहमा छ नमस्कार आदरणीय दर्शक आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री शेरबहादुर देववाको भारत भ्रमणका विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् प्रधानमन्त्री शेरबहादुर देवबा भारत सामु लम्पसार परेको भनेर विपक्षी दलहरूले यो आरोप लगाइरहेका छन् भने सत्तारूढ दलहरू विशेष गरी नेपाली काङ्ग्रेसले भनिरहेको छ कि प्रधानमन्त्री शेरबहादुर देवबाको भारत भ्रमणका क्रममा धेरै महत्त्वपूर्ण र नेपालका पक्षमा फलदायी निर्णयहरू कामहरू भए भनेर नेपाली काङ्ग्रेसले भनिरहेको अवस्था छ हामी आजको यो कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देवालको भारत भ्रमण र आसन्न निर्वाचन गठबन्धन लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ सँगसँगै श्रीलङ्कामा यति बेला जुन प्रकारको चरम आर्थिक सङ्कट देखा परेको छ यो सङ्कट त्यहाँ देखा परिरहँदा नेपालमा पनि कतै त्यही प्रकारको सङ्कट त देखा पर्ने होइन भनेर केहीले चिन्ता व्यक्त गरिरहेको अवस्था छ वास्तवमा होला चाहिँ के र त्यो अवस्था आउन नदिनका लागि नेपालले के गर्नुपर्छ यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्तपन्त उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँले धन्यवाद आराम हुनुहुन्छ ठिक छ प्रधानमन्त्री शेरबहादुर देवाको भारत भ्रमणलाई कुन रूपमा लिनुभयो यहाँले मैले त्यहाँबाट कुराकानी सुरु गरेँ <laughs> यो अनौठो र आश्चर्य लाग्दो मान्नुपर्ने पनि छैन यो उपलब्धिमूलक भयो भन्नुपर्ने छैन अब एउटा चाहिँ यसलाई व्यङ्ग्यात्मक रूपमा भन्ने हो भने राणाकालमा पजनी प्रथा हुन्थ्यो त्यो पजनी प्रथामा जाहिर भयो भनेपछि त्यो जाहिरको कन्फर्म हुनलाई एक रुपियाँ दाम श्री तिनलाई चढाएर दाम स्वीकार भयो भने पक्का भयो भन्ने धारा हुन्छ त्यसलाई दाम राख्ने चलन भनेर छ शबारी देउराको भारत भ्रमण त्यो दाम राख्न गएको ज जस्तै हो त्योभन्दा भिन्न होइन प्रधानमन्त्री को कुर्सीमा अझ लामो समय टिकिरहनका लागि चाहिँ यो भ्रमण फलदायी भयो भन्ने कुरा यहाँ त्यो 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 भ्रमण फलदायी भयो र हामी हाम्रो मास्टर तिमी नै हो हाम्रो गुरु तिमी नै हो भन्ने कुरामा चाहिँ आत्मसमर्पण पनि हो यो जस्तो छिमेकी देशको भ्रमण गर्नु या छिमेकी देशका नेताहरू हाम्रो देशमा भ्रमणका लागि आउनु यसले द्विपक्षीय हित गर्दैन देशको कुनै एउटा प्रधानमन्त्री विशेषको कुर्सी जोगिने या नजोगिने भन्दा पनि एकदम द्विपक्षीय भ्रमण भइराख्नुपर्छ कुरा भइराख्नुपर्छ त्यो त्यो कुराले द्विपक्षीय विकास छिटो छरितो हुन्छ तर त्यो विकास नेपालको भूबनोट र भौगोलिक वातावरण अनुसार त्यस्तो खालको समानान्तर चिनसित पनि हुनुपर्छ भारतसित नै हुनुपर्छ <laughs> उफ्रेर बेलायत र अमेरिकासित अथवा युरोपियन युनियन र अमेरिकासित भनेको त्यो भिन्न अवस्था त्यो मैत्री हो त्यो त्यो विश्वसँग नेपालले शान्तिमय वातावरण बनाएर विश्व शान्तिमा नेपालको भूमिका देखाउने वातावरणमा विश्वसँग हो तर चिन र भारतसँगको नेपालको सम्बन्ध ती ती सबै विश्वका अरू देशसँगको सम्बन्धभन्दा भिन्न सम्बन्ध हो त्यसो हुनाले चिनसँग पनि यात्रा गरिराख्नुपर्छ भारतसँग पनि यात्रा गर्नुपर्छ दुईवटालाई सम दुरीमा राख्नुपर्छ दुईटालाई समदुरीमा रा नराख्ने बित्तिकै नेपालको भू बनावटको वातावरण नेपालको इतिहास नेपालको संस्कार संस्कृति नेपालको परम्परा मान्यता र नेपालको भूभौतिक बनावट जुन छ त्यसको विरुद्ध हुन्छ अब अहिलेको कुरा तत्कालै तपाईँले ल्याएको कुरा भने चिनको परराष्ट्र मन्त्री नेपालमा आएर जाँदाखेरि र चिनले नेपालमा गरेका डिलका कुराहरूसँग र नेपालले उफ्र अमेरिकासँग गरेको डिलको कुरामा चाहिँ नेपालको दुवै कारणले नेपालको अहित हुने वातावरण बनेको छ त्यो अहितलाई सन्तुलन गर्नलाई मात्रै खास गरेर एमसिसीलाई भारतको समर्थन जुटाउनको लागि मात्रै र नेपालले आफ्नो कुर्सी जोगाउनको लागि भारतको समर्थन गेन गर्नको लागि मात्रै यो भ्रमण भएको छ यो भ्रमण अर्को शब्दमा भनियो भने यो यो एक किसिमको पिकनिक भ्रमण कुनै ठाउँमा पिकनिक गर्न जान्छन् नि त्यो पिकनिक भ्रमणमा चाहिँ अब त्यत्रो ठुलो थो थो टोली लिएर कुनै एजेन्डा छैन एजेन्डा काम गर्ने कुरा केही पनि छैन टोली मात्रै ठुलो लिएर दिल्लीमा तिन दिनको भ्रमण गरेर चाहिँ फर्काउनुसँग कुनै उपलब्धि भएन जबकि नेपाल र भारतको बिचमा जल्दा बल्दा तगडा समस्या धेरै चर्को समस्या नेपाल भारत चन, समस्या समस्या ते ते दिन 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 र भारतको बिचमा छन् ती समस्यालाई छुँदै नछुइकन ती समस्यालाई कुरै नगरीकन त्यो दिल्ली गएर तिन दुई रात तिन दिन बिताएर आउनुको औचित्य छैन त्योभन्दा बढ्ता औचित्य त चिनसँग राम्रो गरेर बिआरआईलाई एमसिसीसँग सन्तुलन कायम गर्ने हिसाबले एसिया पेसिफिक स्ट्राटेजिकलाई चाहिँ माइनस गर्ने हिसाबले सन्तुलन कायम गरेको भए नेपालको विकास पनि छिटो हुन्थ्यो विकास हुने वातावरण पनि बन्थ्यो नेपालको मैत्री वातावरण पनि बन्थ्यो त्यो एक् इन्डिया र इन्डियालाई जानुको घाँसिएको एमसिसीसँग गाँसिएको रिकन्फर्म गर्ने एउटा कुरा मात्रै त्यहाँ अन्तर्नित जस्तो भारतसँग भारतसँग केही समय यता नेपालको त्यो सम्बन्ध या भनौँ भारत र नेपालको सम्बन्ध केही समय यता त्यति राम्रो नभइरहेको अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशको सम्बन्ध सुमधुर बनाउनका लागि त महत्त्वपूर्ण भूमिका खेल्यो भनेर भन्छन् नि फेरि है सत्तालिस साल दुई हजार सत्तालिस सालमा बहुदलीय व्यवस्था नेपालमा सुरु भएपछि अब नेपालको कृष्णप्रसाद भट्टराई पहिलो प्रधानमन्त्री भएदेखि नेपालको छिमेकी मित्रता खस्कि मित्र मैत्री भाव खस्किनै गएको हो जब कृष्णप्रसाद भट्टराई अथवा नेपाली काङ्ग्रेसले त्यसबेला चाहिँ भारतसँग विशेष चिनसँग मैत्री भनेर त्यस बेलासम्म कायम भएको सन्तुलित बराबरीको वातावरण कृष्णप्रसाद भट्टराईको यो भनाएपछि र एक अप्रिल उन्नाइस सय नब्बेमा इन्डियासँग उनले गरेको समझदारी पत्रपछि इन्डियामा को पत्र नेपालमा हाबी त्यस बेलादेखि नेपालमा नेपाल इन्डियाको डोमिनेसन इन्डियाको हाबी बढ्दै गएको हो त्यो निरन्तर बढ्दै बढ्दै जाँदाखेरि चरमचोटिमा कहिले पुग्यो भने जब नेपालका माओवादीहरूलाई इन्डियाले चाहिँ ह्याक गरेर इन्डियाले लगानी गरेर माओवादीमा इन्डियाले शरण दिएर रा राखेकोमा चाहिँ युरोपियन युनियनको पुँजीबाट नेपालका सेनासँग लड्ने नेपालसँग नेपालभित्रै लड्ने वातावरण जुन इन्डियाबाट सिर्जना भयो त्यो वातावरणबाट आजसम्म निरन्तर इन्डियासितको र चिनसितको सम्बन्ध धमिलिँदै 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 गएको हाम्रो मैत्री सम्बन्ध गतिलोसँग अगाडि बढेको छैन अब यो कमजोर अवस्थालाई लिएर अमेरिका उफ्रिएर चिनको विरुद्ध रणनीति बनाउनको निमित्त नेपालमा आयो जसलाई एमसिसीको नामले ज्यादै प्रचारित छ त्यो किसिमको एमसिसी त्यो समर्थनलाई चाहिँ छुपेर उस्तमको रूपमा इन्डिया छ त्यो एमसिसीमा नबोलिकन इन्डियाले आफ्नो स्वार्थ साधन गरिराखेको छ र त्यसमा अमेरिकाको समर्थन छ त्यो अमर्तन्त त्यो समर्थनलाई अलि स्ट्रङ बलियो बनाउनलाई इन्डियामा गयो त्यो इन्डियामा बलियो बनाउने वातावरणमा चिनको परराष्ट्र मन्त्री आएकोमा नेपालमा चाहिँ त्यो परराष्ट्र मन्त्रीलाई राम्रो सत्कारै गरिएन भन्छु म त राम्रोसँग विदेश मन्त्री नेपाल आउँदाखेरि उनलाई यहाँ राम्रो सत्कार भएन भएन के हुनुपर्थ्यो के गरिनु पर्थ्यो होइन त्यसको सबैभन्दा ठुलो त अब त्यो सत्कारीै भएन भन्यो भनेदेखि होटेल मेरी देशका पूर्व प्रधानमन्त्रीहरू लाम लागेर त्यहाँ भेट्न गएँ अब त्यो त्यो चाहिँ देखावटी कुराबा चाहिँ मान्छु म म सबैभन्दा ठुलो कुरा त के भने बिआरआईलाई मौन राखियो बिआरआई नै केही गरिएन जसरी अहिले इन्डियामा जाँदाखेरि नेपालको जल्दो बल्दो समस्या नेपालको के हो भन्दाखेरि सीमा समस्या हो एक नम्बरको नेपालको डुबान समस्या हो नेपालको खुला सीमा पद्धतिको समस्या हो तिनवटा जल्दो बल्दो सबभन्दा जल्दो बल्दो समस्या तिनटैमा कुरै केही पनि भएन एउटा कुरामा चाहिँ सीमा समस्या समाधान गरौँ भनेर शेरबहादुरले भन्यो भनेमा त्यो दुईवटा कालले नसुने जस्तो गरेर मोदीले उडाइदिए अब त्यो त्यो अवस्थासँग इन्डियासँग त्यो अवस्था रहनु र विकासको परियोजना हिमाल छेडेर रेल ल्याउँछौँ नेपालमा चाहिँ यो अनेक यातायात ट्रान्सपोर्टको निमित्त uh -huh. गर्छौँ भने प्योर डेभलपमेन्टसँग जोडिएको प्योर डेभलपमेन्टसँग जोडिएको चिनसँग जोडिएको जुन चाहिँ बिआरआई हो त्यो बिआरआईमा छलफलै भएन कुरै भएन त्यसको अगाडि बढाउने कुनै प्रस्तावै गरिएन बिआरआईको विषयमा व्यापक छलफल हुनु पर्थ्यो पर्थ्यो व्यापक छलफल हुनुपर्थ्यो त्यो जुन नेपालका समस्या सिता को को हो नि त्यो जल्दबल्द बिआरआईको सिसित जोडिएको अर्को कुरा के थियो भने नेपालले इन्डियाले ब्लकेट गरेको बेला चिनका सातवटा ड्राइपोर्ट र सिपोर्ट गरेर सातवटा पोर्ट चिनसँग एग्रिमेन्ट गरेको नेपालको यहाँबाट चाहिँ तिब्बतसँग जोडिएको सीमा नाकाबाट नै व्यापार बा, बन्द गरेर त्यो चाहिँ सिपोर्टको ड्राइपोर्टको प्रयोग गर्न सक्ने वातावरण बनाउनु नेपालले सकेकै छैन युजै भए छैन त्यो एग्रिमेन्ट गरेर के अर्थ भयो त्यसको लागि चिनसँग के पहल गर्नु पर्थ्यो त्यो पहलै गरेन हामीले हामीले चाहिँ अहिले तेलको क्राइसिस आउन थाल्यो इन्डियासँग मात्रै डिल गर्नुपर्ने कुरा छैन जब त्योभन्दा पहिले चाहिँ प्रधानमन्त्री मरिजमानको सिंहको बेलामा पहिलो अघिल्लो नाकाको बेलामा तिब्बतले चिनले यहाँ चाहिँ पाँच खालमा पेट्रोल पम्प पाँचकालसम्म पाइप ल्याएर चिनबाट पेट्रोल पम्प लगाइदिनु त्यसलाई माइनस गरेर अब इन्डियाको ल्याएर बेरगन्जबाट ल्याउनु पर्ने अवस्था त्यो सङ्कटकालीन हुन त दीर्घकालीन दीर्घकालीनले जस्तो चिनको बिआरआईको कुरा गरिराख्नु भएको छ होइन जस्तो अहिले कतिपयले के भनिरहेका छन् भनेदेखि चिनबाट ठुलो ऋण लिएकै कारणले श्रीलङ्का आर्थिक सङ्कटको त्यो अत्यन्तै खराब पूर्ण अवस्थाबाट गुज्रिनु पर्यो मान्छेहरू यहाँ किन बिहारै बिहारै भनिरहेका छन् भनेर धेरैले भन्छन् तपाईँ चाहिँ के भन्नुहुन्छ होइन यो यो कुरा के भने त्यो धन लिएर तपाईँले धनको तपाईँले ब्याङ्कबाट एक करोड रुपियाँ ल्याएर म व्यापार गर्छु पाँच एक अरब ल्याएर म पावर हाउस विद्युती बिजुली बनाएर चाहिँ कमाउँछु र पाँच अरब बनाउँछु भनेर तपाईँले ब्याङ्कबाट लोन लिनुहुन्छ अरब रुपियाँ त्यो लोन लिएर तपाईँले चाहिँ मस्त संसार घुमेर चाहिँ खर्च गर्नुहुन्छ मस्तसँग त्यो रक्सी खानुहुन्छ जाँड खानुहुन्छ पार्टी गरेर चाहिँ सबैले पैसा सक्नुहुन्छ भने त्यो दोष तपाईँको हो कि त्यो दोष ब्याङ्कको हो चिनबाट लिएको ऋणको दुरुपयोग गर्नु पो भएन त त्यो दुरुपयोग गर्न नसक्ने गर्ने अवस्था नआएसम्म त्यसको सदुपयोग गर्न सक्यो भनेदेखि त त्यसको राम्रो उत्पत्ति दिन्छु भनेर ऋण मात्रै छैन नि त्यो बिआरआई एमसिसीले दिने भन्दा बढ्दा अनुदान त्यसले पनि चिनले पनि दिएको छ त्यसमा अनुदान पनि छ नि त्यसमा नेपालले लगाउनु पर्ने जति पर्सेन्टेज हो त्यो पर्सेन्टेजमा आधाभन्दा बढ्दा त चिनले लगानी त्यसमा लगानी गर्ने पनि छ नि त्यसो हुनाले त्यसमा पनि एमसिसीबाट आउने जस्तो अनुदान त्यसबाट आउँदैन भन्ने कुरा पनि होइन कुरा के भने कि ऋण लिएको कुनै पनि रकममा दुरुपयोग गर्नु हुँदैन त्यो ऋणले सही किसिमको गर्नुपर्छ अब नेपालमा त सबभन्दा ठुलो बिग्रेको त ऋणको मात्रा धेरै बढेर जाने र सबभन्दा बिग्रेको त त्यो ऋण लिएको रकममा दुरुपयोग बढी छ अब mm. नेपालमा अहिले चालिस पर्सेन्ट विकास आयोजनामा ऋण लिएका चालिस पर्सेन्ट छन् कमिसनमा जान्छ ठेकेदारको mm. त्यसमा लापरवाहीमा जान्छ त्यो लापरवाही गर्ने किसिमको अवस्थाको ठेकेदारलाई दिने ऐन कानुन जुन बनाइएका छन् नि त्यसलाई कमाएर खाने पार्टीलाई चाहिँ आय स्रोत हुने वातावरण बनाइएको छ त्यो सबै बुदाहरू बन्द गरिदिने हो त्यो सबै किसिमको पालहरू टाल्ने हो भनेदेखि त ऋण लिएर नोक्सान त हुँदैन तपाईँले अब त्यसै बना ऋण लिएको कुरा छोडिदिनुहोस् न ट्रली बस त्यसै बनाइदिएको हो नि त त्यसलाई किन सञ्चालन ट्रली बस यस्तो योजना हो तपाईँहरूले यस्तो चिनले बनाइदिएको ट्रली बस यस्तो योजना हो जुन चाहिँ त्यसलाई बनाइदिएको क्षेत्रबाट हरेक वर्ष बिस तिस चालिस पचास किलोमिटर थप्दै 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 गए नेपालको त्यसैको आयबाट थप्दै गएर नेपालभरिका सबै रोडमा बिजुलीबाट चल्ने बनाउनलाई आधार बनाइएको हो त्यो तर त्यही बेचेर खाएपछि त्यसैलाई नोक्सान बनाएपछि नोक्सान हुन्छ त्यो यो, यो पार्टिजन व्यवस्था नराख्ने हो भने तपाईँसँगले भाडा तिरेर रा चलाइराखेको छ चा, सबै चाहिँ निजी क्षेत्रले बस चलाउँदाखेरि नाफा हुने अनि सरकारी क्षेत्रबाट बनायो भने नोक्सान हुने त्यसलाई बेच्नु पर्ने त्यो वातावरण हुनुपर्ने त्यो जुत्ता बाँसबारी छाला जुत्ता कारखाना त्यसै बनाइदिएको हो नि त्यसलाई बेचेर किन खानुपऱ्यो रुसले ए कृषि औजार कारखाना जम्मै अहिले कृषिका यत्रो औजार आयात गरेर चाहिँ राज्यले अरबौँ रुपियाँको आयात गरिरहेछ हरेक वर्ष त्यो नेपालमै उत्पादन गर्ने कारखाना किन बेच्नु परेको थियो ते त्यो त त्यसै बनाइदिएको हो नि त ए यसरी यसरी हेर्न पऱ्यो नि यसलाई यसरी एनालाइसिस गर्नुपऱ्यो नि त्यो सतै कुरा गरेर भएन नि हरेक कुरालाई नेपालमा यत्रो कपडा आयात भएछ र नेपालीले नेपालका दुई लाख पाँच लाख पचा साढे पाँच लाख छ लाख चाहिँ नेपाली सुजी कार्य टेलरिङ काम गर्ने नेपालका पाँच छ लाख नेपाली बेरोजगार भएका छन् आयातको कारणले कपडा आयातको कारणले नेपालका टेलरहरू बेरोजगार भएका छन् त्यो त्यो टेलर कपडा आयात हुन सबभन्दा बढ्दा त्यही चिनबाट आयात भएछ त्यसपछिको दोस्रो नम्बरमा इन्डियाबाट आयात भएछ त्यसलाई विस्थापन गर्न त्यसलाई विस्थापन गर्न बनाएको र त्यसलाई व्यापार गर्न बनाएको नेसनल ट्रेडिङ लाई किन बन्द गर्नुपरेको नेसनल ट्रेडिङका कर्मचारीहरूलाई त्यसको सम्पत्ति बेचेर त्यसको सम्पत्ति बेचेर कर्मचारीको तलब खुवाउनु किन परेको त्यसलाई किन बन्द बनाएको नेपालको कन्स्ट्रक्सनमा सरकारी चुनाव एनसिसिएन जुन नेपालमा चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्ने कारखा यो का निर्माण कम्पनी थियो त्यो निर्माण कम्पनीले किन बन्द गर्न परेको त्यो त्यो देशको विकासलाई बाधा बनाउनलाई खडा भएको दलीय व्यवस्था बाधा बनाउनलाई खडा भएको चाहिँ यो यो पश्चिमीकरण सा असामाजिक तत्त्वको व्यवस्था अब यो सबैलाई विश्लेषण गर्यो भने जे उद्देश्यले गराएको अब कपडा उद्योग नेपालमा चाहिँ कपडा नेपालमा ने, नेपालका छवटा जिल्लामा कपास खेती गरेर त्यो कपास खेतीबाट नेपालमा धागो उत्पादन गरेर नेपालमा कपडा उद्योग गर्ने चाहिँ यो हेडौँडा कपडा कारखानालाई किन बन्द गर्नुपरेको किन सिल गरेर राख्नु परेको किन चाहिँ नेपालमा दस लाखभभन्दा बढी परिवारले चाहिँ उत्पादन गरेको कपासलाई बन्द कपास खेतीलाई बन्द गरेर अनि कपास खेतीमा गरे खेती प्रयोग गरेको जग्गा माओवादीका कार्यकर्तालाई बाँडेर प्लटिङ गरेर बाँडेर चाहिँ त्यसलाई बित यो किन गर्नु परेको अनि यो सबै किरा के भने मिसम्यानेजमेन्ट मिसह्यान्डलिङ व्यक्तिको फाइदाको निमित्त काम गर्ने प्रवृत्तिले चाहिँ श्रीलङ्काको पनि सम्भवतः त्यही किसिमको हो त्यो ऋण तिर्न सकेन त्यस किसिमको कुराहरू अब त्यो श्रीलङ्काको कुरा छोडौँ त्योभन्दा खराब स्थितिमा त नेपाल गइसकेको छ नेपाल अहिले भन्दा नेपाल राम्रो भएको त के अहिलेको अवस्थामा कमजोर भएर पनि अलिकति अवस्था के भयो भने यसलाई चाहिँ नेपालका चाहिँ नेपाल करिब पचहत्तर लाख नेपाली काम गर्ने वर्केबल माइन पावर चाहिँ विदेशमा गएर रेमिटेन्स नेपालमा पठाएको भएर मात्रै त्यो चाहिँ नेपालको अहिले श्रीलङ्काभन्दा बेटर पोजिसन देखिएको मात्रै हो यथार्थमा नेपाल श्रीलङ्काभन्दा अझ खराब पोजिसनमा छ माइनस गर्नुहोस् त त्यो नेपाली ती श्रमलाई नेपालमा आएर आफ्नो घरको खेतीपाती गरेर आफ्नो उद्योग परम्परागत उद्योग धन्दामा लागेर चाहिँ नेपालमा आएर यो फरेन करेन्सी तिनीहरूले नल्याइदिने हो भने त्यो फरेन करेन्सी नल्याइदिने हो भने नेपालको स्थिति श्रीलङ्काको भन्दा आ अहिले पनि धेरै खराब तल्लो तहमा छ श्रीलङ्काको भन्दा धेरै तल्लो तहमा छ अब यो अवस्थामा चाहिँ यही कुरालाई अलिकति रिफर्म बङ्गलादेशले गरेको हुनाले नेपालभन्दा दे धेरै अगाडि गइसकेको छ बङ्गलादेश बङ्गलादेश पनि यस्तो अवस्थामा थियो नि त सुधार गऱ्यो उसले पोजिटिभली त्यहाँ चाहिँ कस्तो के भयो यो अलिकति जोड दिनुहोस् त होइन बङ्गलादेशमा बङ्गलादेशमा त त्यो जुन इन्डियन आर्मी आएर बङ्गलादेशलाई पाकिस्तानबाट छुट्याएको अवस्था छुट्याइसकेपछि त्यो त्यो uh, त्यहाँनिर अब त्यो मुजिबुर रहमानलाई हत्या गर्ने यी सब किसिमका कुराहरूको कारणले जुन सिर्जना भएको थियो त्यहाँको खेल त्यो धेरै लामो कथा छ त्यति त्यगरम त्यो चाहिँ अवस्थालाई बङ्गलादेशले चाहिँ त्यो इन्डियन गाइडेड तत्त्वलाई माइनस गरिदियो इन्डियन निर्देशनमा चल्ने पहिले त इन्डियाको चाहिँ त्यो बङ्गलादेश आ, को सिभिल आर्मी भनेर बनाएको एक्चुअलमा चाहिँ इन्डियन आर्मी थियो नि त्यो इन्डियन आर्मीले इन्डियनाइज गर्ने पहिलो उद्देश्य त इन्डियामै मिसाउन वातावरण बनाउन खोजा थियो नि त्योमा बङ्गलादेशले प्रोटेस्ट गर्यो सङ्घर्ष गर्यो फेरि त्योसँग सङ्घर्ष गरेर स्वतन्त्र भयो स्वतन्त्र भइसकेपछि पनि फेरि इकोनोमिकल्ली बङ्गलादेशमा श्रीलङ्कामा अहिले भएको जस्तो स्थिति आउने अवस्थाबाट बङ्गलादेशमा चाहिँ इकोनोमिकल्ली आफ्नो बङ्गलादेशी पारामा आफ्नो नीति आफ्नो सिद्धान्तको अनुसार गएर बङ्गलादेशले चाहिँ काफी सुधार गरेका छ किनभने बङ्गलादेशको भूमि क्षे छे, भू क्षेत्र र जनसङ्ख्याको हिसाब गऱ्यो भने नेपालको भन्दा बङ्गलादेशको स्थिति धेरै नराम्रो छ नि भू क्षेत्र करिब नेपालको त्यत्तिकै त्यस्तै ते पहाडी प्रदेश पनि छ त्यस्तै ते डुबान क्षेत्र पनि बङ्गलादेशमा धेरै छ त्यस्तो अवस्थामा पनि बङ्गलादेशको जनसङ्ख्या त चौध पन्ध्र लाख छन् नेपालको भन्दा त पाँच गुणा बढी जनसङ्ख्या छ नि त्यति भू क्षेत्रमा अब तिनीहरू धेरैको जग्गा जमिन घरै छैन उनीहरूले खालि उद्योग कल कारखानाबाट जानुपर्छ त्यो बङ्गलादेशले गरेको नेपालको सिको नेपालको सिको भनेको नेपालमा चाहिँ कालमा नेपालमा चाहिँ नेपाली कपडालाई नेपालमै स्टिच गरेर नेपालमै कपडा बनाएर रेडिमेड गार्मेन्ट चाहिँ अमेरिकामा निर्यात गरेका थियो युरोपमा निर्यात गरेका थियो त्यसलाई कन्टिन्युटी दिनलाई चाहिँ त दलीय व्यवस्था आइसकेपछि त्यसलाई खारेज गरेर त्यसलाई डिस्कन्टिन्यू गरेर करोडौँ अरबौँ रुपियाँको नेपालका उद्योगपतिहरूको घाटा पनि भयो त्यो प्राइभेट क्षेत्रमा गरिएको त्यसको घाटा पनि भयो त्यो घाटा नेपालको त्यो सिको चाहिँ अहिले बङ्गलादेशले गराएको छ र बङ्गलादेशले नेपालले गर्ने भनेको सबै किसिमको गार्मेन्ट उद्योग गरेर विश्वभरि बङ्गलादेशले पठाएछ त्यसमा चाहिँ जो घरबारविहीन रोजगारविहीन जमिन बिहिन जति छन् तिनीहरू सबैलाई त्यसमा इम्प्लोय इंप्लाएं, इम्प्लोइड गरेर राखेका छन् हामी कि चिनिया विदेश ने मन्त्रीको ने ने, नेपाल भ्रमणमा जे हुनुपर्थ्यो जे गर्नु पर्थ्यो नेपालले त्यो हुन सकेन र प्रधानमन्त्री शेरबहादुर देवको भारत भ्रमणका क्रममा जे जे विषयहरू उठाइनु पर्थ्यो त्यो उठाइएन भन्ने सवालमा केन्द्रित रहेर कुराकानी गरिरहँदा हामी यता बङ्गलादेश श्रीलङ्कातिर यतातिर पुग्यौँ म फेरि फर्किन चाहेँ जस्तो चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आएका बखतमा एउटा बिआरआई त्यो विषयमा नेपालले राम्रोसँग कुरा गर्नु पर्थ्यो त्यो गर्न सकेन सकेन अहिले प्रधानमन्त्री शेरबहादुर देवा भारत भ्रमणमा गएका बेला हुनै पर्ने गर्नै पर्ने कुराहरू के के थिए ताकि ती कुराहरू गर्दा भन्दा भारतले मान्ने अवस्था पनि हुन्थ्यो जो प्रधानमन्त्री शेरबहादुर देवाले भन्नु भएन या गर्नु भएन के हो त्यो चाहिँ त्यो मुख्य गरेर भारतसँग शेरबहादुरले गर्नै नसकेको कुरा हाम्रो भारतसँगको सबभन्दा ठुलो विवाद सीमा विवाद हो एक नम्बरको विवाद सीमा विवाद हो म नम्बर वाइज बतान्छु एक नम्बरमा उठाउनु पर्ने सीमा समस्या समाधान गर्ने सीमा समस्या तिन चार किसिमका छन् नेपालको भारतसितको सीमा समस्या एउटा सर्वे नापी टोलीले समाधान गर्न सक्ने जो नेपालका असी बयासी ठाउँमा नेपालको सीमा समस्या छन् त्यो दुईवटा देशले गर्ने भनेर दुईतिरबाट सर्वे नापी टोली गऱ्यो भने अस्सी पचासी ठाउँको सीमा समस्या सहजै समाधान गर्छ सिम्पल कुरा छ त्यसमा इन्डियाले कुनै अवरोध गर्नुपर्ने कुरा छैन त्यो इन्डियाले अवरोध गर्नुपर्ने चाहने पनि होइन इन्डियाको पनि समस्या त्यो सीमाको एउटा सीमाको कुरालाई मैले क्याटेगोराइज गर्छु यो केवल सर्वे सर्वेनापीबाट समाधान गर्न सकिने त्यो कुरा पनि उठाइएन दोस्रो नेपालमा सीमा समस्या पाँच छ ठाउँमा इन्डियाले अतिक्रमण गरेर बलजप्ती लिएको छ त्यसमा सुस्ता एउटा हो र अर्को चाहिँ जल्दो बल्दो चाहिँ लिबुलेक लिम्बियाधुराको कञ्चन पश्चिमी सीमा महाकाली नदीसँगको सीमा विवाद हो त्यो सीमा विवादमा नेपालमा भारतको प्रधानमन्त्री आएको बेलामा अरू सीमा समस्या होइन विवादित क्षेत्र सुस्ता र लिम्पियाधुरा मात्रै त्यो कालापानी लिम्पियाधुरा मात्रै हो महाकालीको यो दुईवटाले हामी समाधान गर्छौँ भनेर नेपालको प्रधानमन्त्री नेपालमा आएका बेला सार्वजनिक रूपमा बोलेका छन् सही गरेका छन् त्यही कुरालाई समातेर खोइ त तिम्रो कुरा भनेर भन्ने आँट पनि शेरबहादुर देउवाले इन्डियामा गर्न सकेनन् जबकि नेपालको संसदको शत प्रतिशत संसदले त्यो नेपालको भूभाग हो भनेर नक्सा जारी गरिसकेको छ त्यो नक्सालाई कायम गर्नुपर्छ के के गर्ने पहिलो त्यसका त त्यसका त चरण छन् पहिलो छन। चरण इन्डियासँग दुई द्विपक्षीय वार्ता गर्ने हो त्यसपछि त्यसमा समस्या आउन सक्छ इन्डियाले साठी किलोमिटरभन्दा बढ्दा रोड त्यस क्षेत्रमा बनाएर चिनसँग व्यापार गर्ने भनेर चिनको पनि सही गरिरहेको छ त्रिपक्षीय वार्ताको कुरा पनि त्यहाँ चाहिँ छ चा, त्यो कुरा पनि उठाउन आँट गरेनन् शेरबहादुरले अब तेस्रो कुरा तेस्रो कुरा चाहिँ महाकाली अन्तर्राष्ट्रिय त्यदि यदि यो कुरा तिमीबाट द्विपक्षीय र त्रिपक्षीय कुरामा समाधान भएन भने हामी अन्तर्राष्ट्रिय जगत मा जानुपर्ने बाध्यता छ त्यो बाध्यता नबनाऊ भनेर भन्ने आँट पनि गर्न सकेनन् त्यो अवस्था आउन सक्यो भने अन्तर्राष्ट्रिय कानुन अनुसार महाकाली नदीको अन्तर्राष्ट्रिय कानुन अनुसार विश्वभरि समाधान भएछन् विश्वभरि समाधान अन्तर्राष्ट्रिय कानुनमा के छ भने नदीमा नदीको कारणले महाकाली नदीको कारणले नै सीमा विवाद जन्मेको हो त्यो नदीको अन्तर्राष्ट्रिय कानुनअनुसार नदीको नदीको परिभाषा के छ भने त्यो नदीलाई विवाद नदीलाई विवाद भएको अवस्थामा त्यो नदीलाई मान्यता दिइन्छ जुन मूल नदी सबभन्दा लामो स्रोत छ त्यो नदी लामो स्रोत भएकोलाई सीमा नदी मानिन्छ भन्ने अन्तर्राष्ट्रिय कानुनको व्याख्या छ एउटा महाकालीको लामो नदी भनेको लिम्बुवा लिम्बुवाधुराबाट आउने हो र लिम्बुवा लिम्बुधुराबाट जुन आउँछ त्यही महाकाली सन्धि हो महाकाली नदी हो त्यो नदीलाई चाहिँ सीमा मानेर लिएर आउने अन्तर्राष्ट्रिय कानुनको एउटा कुरा अर्को अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो धेरै खोला मिसिएको ठाउँमा जुन खोलाको पानीको भोल्युम सबभन्दा धेरै छ त्यो धेरै पानीको भोल्युम भएकोलाई चाहिँ सीमा नदी मानिन्छ छ भोल्युम भएको नेपालको मानिन्छ लिम्बुवाधराबाट आएको नै धेरै पानीको भोल्युम भएको हो त्यो भोल्युमलाई मानौँ भन्ने प्रस्ताव पनि नेपालको तर्फबाट टेक्निकल्ली त्यो प्रस्ताव चाहिँ उठाइएको छैन यो यो चाहिँ सीमा सम्बन्धी समस्याको कुरा <laughs> अब अरू सामान्य सीमा सम्बन्धी समस्याको कुरा चाहिँ के हुन् भने इन्डियन नागरिकलाई इन्डियाबाट अहिले इन्डियन नागरिकलाई इन्डियाको बोर्डर सेक्युरिटी फोर्स बिएसएफ जुन छ त्यसले इन्डिया त्यसले सीमालाई त्यो सीमा स्तम्भलाई नेपालतिर सार्दै सार्न त्यसले सार्दैन त्यहाँका जनताले सार्छन् त्यो जनताले सार्नेलाई आठ पछाडिबाट बल्कले दिन्छ बोर्डर सेक्युरिटी फोर्सले दिन्छ त्यो कुरालाई नियमित गर्नलाई दुई देश देशबिचमा नक्साको एउटा जरुरत छ सीमा सार्ने बित्तिकै यो नक्सा सारियो भन्ने कुरा नक्साले प्रमाणित गर्नुपर्छ त्यो नक्सा सर्वेक्षण गर्ने नेपालको तर्फबाट त्यस्तो खाले नक्सा बनाउने कुरामा चाहिँ नक्साङ्कन गर्ने जुन सर्वे नापीको आधारमा दुई देशको बिचको सम्बन्धको आधारबाट आउने हो त्यो कुरा चाहिँ शेरबहादुरले उठाउन सकेनन् उठाउने एन्ड नै लेनन् पिकनिक एजेन्डा थियो उनको एजेन्डा त सिम्पल पिकनिक एजेन्डा कुर्सी बजाइदेऊ भन्ने भारतसँग रिक्वेस्ट गर्ने दाम राख्ने आउने त्यो प्रवृत्तिले चाहिँ देश बन्दैन देशको देश निमित्त आफ्नो कुर्सीको लागि विचार गर्ने हो कि यो देश छ देशका जनतालाई लाग्ने हो तेस्रो अब तेस्रो कुरा चाहिँ नेपालले इन्डियाले इन्डियाको सेक्युरिटी फोर्सले नेपाललाई दमन गर्ने किसिममा दुईजना हाम्रा सीमाका इनोसेन्ट मान्छेलाई एउटालाई तुइनमा काटेर खसालेर मार्यो अर्कोलाई उसकै घरमा गएर बन्दुक पड्काएर मार्यो जबकि त्यो नेपालको सीमा त्यो सीमा क्षेत्रमा राज्यले गर्नुपर्ने काम एउटा नागरिक नेपाली नागरिकले गरेका थिए राज्यले गर्नुपर्ने गरेर रा, चाहिँ कञ्चनपुरको पुनर्वास क्षेत्रमा चाहिँ नागरिकको घरमा गएर गोली हानेर माऱ्यो त्यो विषय भनेको धेरै गम्भीर विषय हो घर घर गएर मान्छे इन्डियाको सीमा बोर्डर सेक्युरिटी फोर्सले मार्नु भनेको त्यसमा इन्डियाले माफी माग्नै पर्छ माफी मगाउनै पर्छ इन्डियाले त्यो क्षतिपूर्ति पनि दिनुपर्छ इन्डियाले आत्मसमर्पण गर्नुपर्छ सानो सा, देश भनेर सोभिन हुन्छ त्यसमा पुरै उठाउनै नसक्ने त्यसको बारेमा मारेको बेलामा बोल्नै नसक्ने त्यो पनि दुइटै त्यहीमै सुदूरपश्चिमाञ्चलको प्रधानमन्त्री र उसकै सुदूरपश्चिमाञ्चल क्षेत्रका मान्छे दुवैजना त्यहाँका मान्छे हुन् त्यस्तो बेलामा बोल्न सक्नु प्रधानमन्त्री इन्डियामा जानुको कुनै तात्पर्य नै देखिन् अब यस्ता सीमा समस्यासँग यस्ता जोडिएका हजारौँ अरू विषय छन् अब सीमा नै नेपालको भूबनोटमा नेपाल हिमालय हिमालयपछिबाट अग्लो भूभागबाट नेपालमा नदी जन्मिन्छन् र त्यो नदी इन्डियामा जान्छन् दक्षिणतिर बग्छन् त्यो इन्डियाले पूर्व पश्चिम बाँध बनाएको छ सीमाको नजिकै जुन बाँधको कारणले नेपालको भूभाग डुब्छ लुम्बिनी कपिलुसी बा रौतड बाह्र मामाम ठाउँमा डुबान क्षेत्रमा नेपालमा परेका छ यसरी पूर्व पूर्वपश्चिम बाँध नबानिदेऊ भन्नु पऱ्यो नि त नेपालको डुबानलाई हटाउन प्राकृतिकको प्राकृतिक भावको विरुद्धमा चाहिँ इन्डियाले त्यो काम गरिरहेछ त्यति मात्रै होइन नेपालसँग एग्रिमेन्ट गरेर पूर्व पश्चिम हुलाकी राजमार्ग इन्डियाले बनाइदिन्छु भनेर इन्डियन सहयोगमा बनेको पूर्व हुलाकी राजमार्गलाई इन्डियाको टेक्निसियनले के गरेका छन् भने नेपालको भलबाडी नेपालभित्र रोकेर नेपालको बाढी इन्डियामा नजाने इन्डिया गाउँ नडुब्ने प्राकृतिक बाह्रलाई त्यो पूर्वपश्चिम हुलाकी रोडले पनि रोक्या छ उलाकी रोडमा रोड इन्डियाले सहयोग दिनुको तात्पर्य नै ने, इन्डियामा नेपालको पानी नेपालमा डुबान गर्ने हिसाबले त्यो गरिएको छ त्यो टेक्निकल कुराहरूमा नेपाली विज्ञहरूले पनि के हेर्छन् तमासा हेरेर बसेका नेपालमा खटिएका जुन मान्छे छन् प्राविधिक तिनले पनि त्यो कुरा चाहिँ केही बुझेको जस्तो छैन त्यो रेलवेको रेलवे चल्ने चाहिँ जुन माटो उठाएर माथि अग्लो बनाएर रेलवेको ट्र्याक बनाइन्छ नि त्यस्तो ट्र्याकको रूपमा पूर्व पश्चिम होलाकी राजमार्ग बनाइएको छ मैले आँखाले देखेको छु ठाउँ ठाउँमा त्यो हुलाकी राजमार्ग कम्प्लिट भइसकेपछि हुलाकी राजमार्गदेखि उत्तरपट्टिको नेपालको भूभाग सबै डुबान हुन्छ त्यहाँ चाहिँ घर बनाएर कोही बस्न सक्ने खेती गर्न सक्ने अवस्थामा छैन यस्ता टेक्निकल कुरामा पनि केही बोल्न सकिएको छैन केही किसिमको गर्न सकिएको छैन अब यो चाहिँ डुबानको कुरा चाहिँ उठाउनै उठाइएन गर्दै गरिएन सी तमासा तमाम कुरा त्यसपछि ध्यान केमा दिइयो भने इन्डियाले यी सबै प्रश्नको जवाफमा इन्डियाले के भन्यो नेपालको खुला सीमा पद्धतिमा नेपालबाट इन्डियाको सेक्युरिटी कन्सर्न इम्पोर्टेन्स मोदीले सेक्युरिटी कन्सर्न इन्डियाको कुरा गरे उनले नेपालबाट मान्छे छिरेर इन्डियामा गएर इन्डियामा चाहिँ इन्डियाको शान्तिलाई खलबल गराइराखेको छ त्यसमा सेन्सिटिभ हुनु पऱ्यो हामीले बोर्डर सेक्युरिटी फोर्स राखेका छौँ थकेलिरहेका छौँ नेपालमा गरिरहेका छौँ परिचालन गरेका छन् अब नेपालले ने इन्डियाको कारणले ने नेपालमा ने ने राख्नु पऱ्यो नेपालमा त्यो नेपालको ने सीमामा कहिले राखेको थियो भने दुई हप्ता अगाडि दरबार हत्याकाण्ड हुनुभन्दा ठ्याक्कै दुई घन्टा दुई हप्ता अगाडि त्यो सेक्युरिटी फोर्स नेपालभित्र बोर्डर सेक्युरिटी फोर्स राखेका थियो अब त्यो बोर्डर सेक्युरिटी फोर्स भनेको अदर अर्को भाषामा त्यो इन्डियाको मिलिट्री हो, हो। अब त्यो चाहिँ त्यो त्यो चाहिँ सेक्युरिटी फोर्स बराबरी नेपालले राख्न पनि सकिएको छैन नेपालको किसिमको गरिएको छैन गर्दै गर्दै जाँदाखेरि नेपालतर्फबाट नेपालका नदी खोला नाला सबै इन्डियालाई हस्तान्तरण गर्ने वातावरण बनाएको छ यतिसम्म कि नेपालमध्ये पातलो यो सशस्त्र प्रहरीको बोल राखेकोमा इन्डियामा यति महाकाली नदीमा चाहिँ इन्डियन सरकारको बुलडोजर आएर ढुङ्गा ठुल्ठुला लिएर चाहिँ इन्डियापट्टि ढुङ्गा राखेर खोलो नेपालपट्टि भत्काएर नेपालको सदरमुकाममा भत्काउने कुरामा आउँदाखेरि त्यो कुरामा पनि बोल्न नसक्ने के को, को प्रधानमन्त्री हुने जबकि त्यो खोला साझा नदी हो त्यहाँ नदीमा दुई देशको सम्झौता नभइकन त्यहाँ केही पनि काम गर्न पाइँदैन पुल हाल्न पनि छैन इन्डियाले कहिको खाँचो भएको ठाउँमा इन्डियाले पुल हाल्न दिए छैन दुई देशको सम्झौता चाहिन्छ चा, पुल हाल्न पनि अब जब त्यो नदी फेरि सुगौली सन्धि अनुसार त्यो नदी हन्ड्रेड पर्सेन्ट नेपालको हो mm सुगौली सन्धिमा लेखेको छ वेस्ट अफ महाकाली रिभर भनिएको छ इन्डियालाई दिएको वेस्ट अफ महाकाली रिभर हो महाकाली रिभर सबै नेपालको हो त्यो रिभरलाई आधा आधा बनाउने किसिमले इन्डियाले चाहिँ त्यो जुन पञ्चेश्वर सन्धि सम्झौताबाट त्यो नेपालले छोडेका छन् यिनै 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 पार्टीकाहरूले नेपालले बेचेका छन् भनौँ छोडेका होइन बेचेका छन् त्यसलाई सिक्किम बनाइदिएका सिक्किम सरह बनाइदिएका छन् इन्डियालाई हस्तान्तरण गरिदिएका छन् यसरी नेपालको जम्मै चाहिँ सार्वभौम सत्तालाई आघात पर्ने सबै कुरालाई इन्डियाले जे जे भन्यो नेपालका जलविद्युत हेऱ्यो भने त कोशी जम्मै नेपाली काङ्ग्रेसले दियो गण्डकी नेपाली काङ्ग्रेसले दियो महाकाली नेपाली काङ्ग्रेसकै नेतृत्वमा सबै दलले दि, गरेर दिए अब ती इडिएसी अब नेपालबाट इन्डिया छिर्ने त सानातिना खरे खोलाबाहेक अरू केही छैन त्यसबाकि गएर अरु अरुण तिनी दियो कर्णाली दिँदैछ अब जम्मै खोला नालाहरू जलविद्युत आयोजनाहरू इन्डियालाई चाहिँ दिँदै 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 गएका छु जुन नेपालीले लगानी गरेर गर्नुपर्ने त्यो उत्पादन भएको चिज बेच्ने ठाउँ छैन जबकि कि बङ्गलादेशले कोचिङ करिडर नेपाल र बङ्गलादेशको बिचमा जम्मा तेह्र किलोमिटर टाढा छ तेह्र किलोमिटरको एउटा चाहिँ बङ्गलादेशमा चाहिँ तेह्र किलोमिटर लामो यो आ, हाई टेन्सन लाइन ठुलो हाई टेन्सन लाइन बनाइदिएर तेह्र किलोमिटर स्वीकृति दिएर हाई टेन्सनमा आए नेपालको जम्मै बिजुली हामी किनिदिन्छौँ भने छ बङ्गलादेश सकारात्मक छ जुन देश सकारात्मक छ जुन देशमा विवाद छैन जुन देशले जे पनि भनेको मानेछ त्यो देशमा एउटा तेह्र किलोमिटर हाई टेन्सन लाइन बनाउन इन्डियाबाट बाटो लिन नसक्नु प्रस्तावै गर्न नसक्नु र उल्टो चाहिँ ल्याएर यो चाहिँ एमसिसी मार्फत नेपालको जम्मै बिजुली ल्याएर गोरखपुरमा राखेर स्टोर गर्ने र इन्डियाले को आशीर्वादले इन्डियाको दयामा नेपालले बत्ती बाल्न पाउने वातावरणमा एमसिसी पास गरेर त्यो एमसिसीलाई इन्डियामा इन्भल्भ बनाएर गएका छन् अब यो अवस्थामा केही बोल्न नसक्ने चाहिँ प्रधानमन्त्री हुनु नहुनुसँग केही छैन प्रधानमन्त्री क नेपाली काङ्ग्रेसको भयो नेपाली काङ्ग्रेसलाई को कार्यकर्तालाई स्वार्थ साधन गर्नको निमित्त यो भयो त्यसलाई कुर्सी जोगाइदियो भनेर दिल्ली जाने योभन्दा बढ्ता केही पनि देखिनँ मैले इन्डियाले कसरी कुर्सी जोगाइदिन्छ प्रधानमन्त्री देवको त्यो यो अमेरिकाले कसरी कुर्सीमा लगेर राख्यो त्यो राख्नुको पछाडि त इन्डियाको पनि हात छ अरे अब जे पनि जे पनि निक्लिदिन्थ्यो संविधान त विदेशीले बनाइदिएको त्यो संविधानको व्याख्या गर्न विदेशी जति सिपालु छन् नेपालीले जाने छैन संविधानमा के छ भन्ने कुरा नेपालका दललाई थाहा छैन एमसिसीमा के छ भनेर एमसिसी सही गर्ने नेपाली काङ्ग्रेसका मन्त्रीले एमसिसीमा के छ भनेर केही पनि सही नगरिकन आँखा नपढिकन सही गरेको कुरा त अहिले सार्वजनिक भएको छ नि त अब त्यस त्यस्तो अवस्थामा चाहिँ यिनीहरू यो अवस्थामा रहेर रहे गरेकाहरूले संविधानमा के छ भन्ने कुरा थाहा छैन संविधानको व्याख्या अमेरिकालाई गरिदियो सुप्रिम कोर्टलाई व्याख्या गर्नलाई चाहिँ आदेश दियो सुप्रिम कोर्टले व्याख्या गरेर शेरबहादुरलाई खुसीमा लिएर राखिदियो कुन प्रजातान्त्रिक अभ्यास भयो कुन जनताको प्रतिनिधिको त्यहाँ काम भयो एमसिसी पास गर्नलाई नेपालका जनताभरिकाले विरोध छ त्यो एमसिसी चाहिँ के कुन शक्तिबाट एमसिसी पास भयो त्यहाँ शक्ति इन्डिया छ त्यहाँ शक्ति अमेरिका छ अनि त्यही शक्तिलाई प्रयोग गरेर मेरो कुर्सी जोगाइदेऊ भन्न गएको त नेपाली जनताले यो पाउनु पऱ्यो नेपाली जनताको प्रतिनिधिको शक्ति चाहियो क्या हामीलाई नेपाली जनताको शक्ति चाहियो भारत भ्रमणमा जाँदै गर्दा यहाँका केही अपेक्षा थिए ताकि प्रधानमन्त्री देवाली यो काम चाहिँ गर्नु होला भन्ने त्यस्ता मेरो त थिएन मेरो थिएन अरू कसैको नेपाली काङ्ग्रेस बाहेक अरू कसैको मेरो विचारमा नेपाली काङ्ग्रेसको बाहेक अरू कसैको थिएन आओ यो का अब यो चाहिँ किनभने नेपाली शेरबहादुर देवबा पहिलोपटक गएका त होइनन् इन्डियामा पाँच पटक प्रधानमन्त्री भए हरेक पटक जाँदाखेरि उनले गरेका कामको विश्लेषण त हामी एनालाइसिस त गर्न सक्छौँ अब यो एनालाइसिस गर्ने कुरामा नेपाली जनता नै बलियो भएन कि कामलाई हेरेन व्यक्तिलाई हेऱ्यो व्यक्तिको पार्टीलाई हेऱ्यो पार्टीले के मलाई के दियो भनेर पार्टीकाले भोटरलाई के दिन्छ भन्ने कुरा मैले भोट हालेको भन्नेको वा जाहिर पाउने मैले भोट हालेको भन्नेका भरमा चाहिँ कुनै राजनीति नियुक्ति पाउने यो राजनीति व्यवस्था जबसम्म एज लङ एज यो रहन्छ यो व्यवस्था रहेसम्म नेपाली जनताको प्रतिनिधित्व हुँदैन यो डेमोक्रेसी नै होइन यो प्रजातन्त्रै होइन प्रजातन्त्रमा त जनताको शक्तिमाथि हुन्छ प्रधानमन्त्री देउबाको ठाउँमा अरू कोही व्यक्ति यति बेला नेपाली राष्ट्रिय राजनीतिमा रहेका कुनै व्यक्ति कुनै नेता थिए भनेदेखि तपाईँले अघि भनेका विषयहरू उठ्न सक्थे त्यस्तो लाग्छ मैले पहि तपाईँले भनेको कुरामा चाहिँ पहिलो जेनेरेसनको पार्टीका सबै पार्टीका पहिलो पार्टी जेनेरेसनको जुन सत्तामा जान सक्ने आँटका छन् तिनीहरू कसैले तिनीहरूले काम गरिसकेका छन् तिनको काम मूल्याङ्कन गरेर हेऱ्यो भने ती कसैबाट शेरबहादुर देवालले भन्दा भिन्न गरेर गर्थे भन्ने कुराहरू छैनन् छैन ओली प्रचण्ड माधव नेपाल झलनाथ खनाल जम्बर ट्राई जोसुकै हो जोसुकै भए पनि यिनीहरू सक्न सक्ने अवस्थामा थिएनन् तर इन्स्टिट्युट तिनीहरू के मात्रै हुन् भने तिनीहरूको सेकेन्ड जेनेरेसनको सम्भाव्यता सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनकोमा तिनीहरूमा होलान जस्ता केही देखिएका छन् तर अहिले तत्कालै भएका जेनेरेसनमा जो सत्तामा बसेर काम गरिसके तिनीहरू जोसुकै गएको भए पनि योभन्दा राम्रो गर्न सक्छ शेरबहादुरले भन्दा राम्रो गर्न सक्ने थिए भन्ने कुरामा म विश्वास राख्दिनँ नेपालमा त्यस अर्थमा कुनै नेतृत्व लिन सक्ने जनताको प्रतिनिधित्व गर्न सक्ने नेता नै नेपालमा मैले देखाएको छैन सम्भव छैन अब दोस्रो लहरमा ला, होलान् तेस्रो लहरमा होलान् तिनीहरू त गरे काम गरेर काम देखाएपछि मात्रै लिन सकिन्छ तर राजनीति व्यवस्था यति कमजोर छ कि साम्यवादी चिनको जस्तो साम्यवादी व्यवस्थालाई नेपालमा अनुकरण गरेर त्यस्तै विकास गर्छु भन्ने माओवादीमा को दोस्रो पुस्ताले एमसिसी नेपाललाई खाने योजना हो यो ल्याउनु हुन्न भन्ने दोस्रो पुस्तका तगडा आएकोमा नि पहिलो पुस्तकाले तिनलाई कसरी निचरेर कागती निचरे जस्तो निचरेर कुनामा राख्यो पार्टीमा त त्यही दशा छ नि तपाईँको विचार स्वतन्त्र भएर गलत गरेको छु भनेर थाहा पाउँदा पनि न ऊ निक्लेर बाहिर बस्न सक्छ न विद्रोह गरेर अर्को सङ्गठन जान्छ त्यसमा सबैभन्दा ठुलो कमजोरी कसको छ भने नेपाली जनताको यो असल मान्छे छ त्यसलाई फालेर त्यही त्यही पार्टीभित्रका कार्यकर्ता सबैले त्यसलाई ने जसले चाहिँ सही कुरा उठाएछ त्यसलाई नेता मान्छु तिमीहरूलाई नेता मान्दैन भनेर त्यही पार्टीभित्रका सामान्य सदस्यले पनि भन्न सक्ने आँट छैन कि त्यो भनेर त्यो पहिलो अहिले पहिलो लाइनमा भएको नेतालाई फालेर दोस्रो लाइनकालाई नेतृत्व दिन सक्ने त्यो पार्टीमा आँट भएको भएदेखि त्यो आम साधारण सदस्यले पनि देशलाई माया गर्ने अवस्था आउन सक्थ्यो त्यसको प्रभाव केमा पर्थ्यो अब आम चुनाव भइरहेछ जुन चुनावमा चाहिँ जनताले पनि राम्रो मान्छेलाई भोट दिनुपर्ने रहेछ भन्ने कुरा धारणा आउँथ्यो तर दलभित्रका साधारण सदस्यमै कमजोर छ कि हरेक दलभित्रका सदस्य भएका पदाधिकारी थाने गाउँ इकाइदेखि लिएर राष्ट्रिय स्तरसम्मका सबैमा यो कमजोरी छ त्यो कमजोरी किन आयो भने दलको नेतालाई नमान्यो भने भोलि भनेको पद पाइन्न भनेको पैसा पाइन्न भनेको ठेक्का पाइन्न भनेको गर्न पाइन्न राजनीतिले यस्तो कुरालाई बोकेर गयो कि आदर्श कुरालाई त्याग्दै गयो गलत कुराहरू तस्करी तस्करीले गर्ने गर्यो अपराधीलाई अपराधबाट कसले जोगाइदिन्छ त मलाई अपराध गर्ने जनता पार्टीभित्र छ छन् ती अपराधीलाई मलाई जोगाइदिनुलाई चाहिँ यो पार्टीले भनेको पार्टीको नेतालाई मान्नुपर्छ भन्ने मैले यो काम राम्रो गरेँ त्यस मैले यो पुरस्कार पाएँ त्यस राम्रो काम नेपालमा अधि सबैले गर्नुपर्छ भन्ने पार्टीमा त्यो प्रभाव गर्न छोडेर मैले अपराध गरेको म अपराधीलाई पार्टीको नेताले बचाइदिन्छ त्यस कारण मलाई बचाउनको निमित्त पार्टी बचाउनु पर्छ पार्टीलाई भोट किनेर भए पनि जिताउनु पर्छ त्यो भोट किन्ने पैसा छैन भने लुटेर भए पनि किन्नुपर्छ यो संस्कारको दलीय व्यवस्थामा यो संस्कारले एज लङ एज यो संस्कारले जीवन्त पाउँछ यो संस्कारले चाहिँ प्रतिनिधित्व गरिराख्छ तबसम्म असल काम गरेर असल नेता जन्माउनै सक्दैन यो परिपाटी हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई ह यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द वृन्द हामी कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार